PCR Karakar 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 कोरोना रोकथामको लागि नेपाल सरकारले मुलुकभर लकडाउन गरेसँगै पछिल्लो समय विभिन्न विषय उठाएर बालवटार माइती घर तथा मुलुकको विभिन्न स्थलमा प्रदर्शन हुने क्रम जारी छ। प्रदर्शनमा सामाजिक अभियन्ता व्यापारी तथा विवेकशीलका नेता तथा कार्यकर्ताको राम्रो उपस्थिति देख्न सकिन्छ। पीसीआर टेस्ट बढाउनु पर्ने, क्वारेन्टाइन व्यवस्थित ढङ्गमा सञ्चालन गर्नुपर्ने, आरडीटी विधिको परीक्षण खारेज गर्नुपर्ने, विदेशमा अलपत्र परेका नेपालीहरूको उद्धार गर्नुपर्ने लगायतका मागहरू लिएर ठुलो जमातमा जनता सडकमा उर्लिँदैछन्। तर महामारीको सङ्क्रमणको डर रहेको बेलामा सडकमा ठुलो जमातमा उर्लिएर आन्दोलन गर्न कत्तिको उचित छ त? आन्दोलनको नेतृत्व कसले गर्दैछन् त? भारतीय मिडियाले आन्दोलनको क्लिपहरू प्रसारण गरेर प्रधानमन्त्री ओलीलाई किन उडाउँदैछन्? के यो नियोजित आन्दोलन हो? विवेकशीलका नेताहरूको किन राम्रो उपस्थिति देख्न सकिन्छ? शनिबार नेपालको संसदबाट लिपु लेख लिम्पियाधुरा सहितको निशान छाप पारित हुँदै गर्दा त्यसै दिन यो सरकार विरुद्ध सबै शक्ति लगाएर ठुलो प्रदर्शन किन भयो? यी प्रश्नहरूको जवाफ पाउनको लागि हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। प्रदर्शनकर्ता बटुल्ने क्रममा COVID-19 एनफ इज एनफ नामको फेसबुकको एक प्राइभेट ग्रुपको विशेष संलग्नता देख्न सकिन्छ भने सो ग्रुपमा कतिपय कुराहरू शङ्कास्पद देखिन सकिन्छ। उक्त ग्रुप जेठ 24 गते खोलिएको थियो। ग्रुप खोले लगत त्यही तीव्र गतिमा एकले अर्कालाई इन्भाइट गरेर 6 दिनभित्रमै लगभग 1 लाख मेम्बर पुगेको थियो, जुन शङ्कास्पद देखिन्छ। उक्त ग्रुपमा आन्दोलनको बारेमा नकारात्मक टिप्पणी गर्ने मेम्बरहरूलाई तत्काल हटाइने गरिन्छ। COVID-19 एनफ इज एनफ नामको ग्रुपमा आन्दोलनमा के कस्ता ब्यानर प्रयोग गर्ने, नारा के कस्तो लगाउने विषयमा छलफल हुने गर्छ र भोलिपल्ट मानिसहरू एक एक आन्दोलनमा उत्रिने गर्छन्। प्रदर्शनमा विशेष गरी सरकारलाई उपशब्द तथा गाली गलौज गरेको ब्यानरहरू देखिन्छ, जसको फाइदा भारतीय मिडियाले मजाले उठाइरहेको छ। आन्दोलनमा राम्रा राम्रा क्यामेरा प्रयोग गरेर आकर्षक फोटो तथा भिडियो तयार गरिन्छ र सामाजिक सञ्जालमा बुस्ट पनि गरिन्छ। शनिबार नेपालको संसदबाट लिपु लेख लिम्पियाधुरा सहितको निशान छाप पारित हुँदै गर्दा पनि त्यसै दिन सरकार विरुद्ध सबै शक्ति लगाएर ठुलो प्रदर्शन गरेको देख्दा सो जमातलाई नियोजित होइन भन्न सकिँदैन। भारतीय मिडियाले केपी ओलीकै खिलाफ प्रदर्शन भनेर समाचार छापिसके। विवेकशीलका केही नामुद अनिवारहरूलाई आन्दोलनमा देख्दा हामीले विवेकशील पार्टीका केही नेताहरूको अगुवाईमा सो आन्दोलन प्रायोजित रूपमा भइरहेको हो कि भनेर पनि शङ्का गर्न सकिन्छ। कोरोना महामारीको बेलामा सारा संसार महामारी रोकथामका लागि सतर्क भएर सामाजिक दूरी कायम गरेर बस्दै गर्दा ठुलो जमातमा सडकमा उर्लिनु कत्तिको जायज छ र खाम पानी भोक तिर्खा नभरी देश जनताको रक्षामा जुटेका प्रहरीलाई गाली गलौज गर्नु कत्तिको समाजदारी हो? आफ्नो धारणा कमेन्टमा उल्लेख गर्नुहोला र भिडियो मन परेमा सेयर गरिदिनुहोला। साथै हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।